भाइबर फेसबुक मैसेंजर व्हाट्सएप भन्दा सहज छ स्ल्याक स्ल्याक एउटा मेसेजिङ टुल हो कार्यालयका सदस्यहरूसँग समन्वयमा रहेर काम गर्न एकदमै उपयुक्त र प्रभावकारी छ अझ अहिले कोरोना भाइरसको विश्व महामारीको बेला घरबाटै कार्यालयको काम गर्नु परिरहेको हुन्छ यस्तो बेला स्ल्याकको प्रयोग निकै बढेको छ कार्यालय प्रयोजनका हिसाबले भाइबर फेसबुक मेसेन्जर व्हाट्सएप भन्दा स्ल्याक प्रयोग गर्न पनि निकै सहज हुन्छ स्ल्याक मोबाइल र कम्प्युटर दुवैमा चलाउन मिल्छ यो चलाउन सुरुमा आफ्नो वेब ब्राउजरमा गएर स्ल्याकको वेबसाइट खोल्नुहोस् यहाँ रहेको प्राइसिङमा गएर हामीले आफ्नो व्यवसायका लागि उपयुक्त विकल्प छान्न पनि सक्छौँ यदि तपाईँको कार्यालयमा टिम छ भने यसमा रहेको निशुल्क रूपमा उपलब्ध विकल्प प्रयोग गर्न सक्नुहुन्छ आफूलाई आवश्यक विकल्प छनौट गरिसकेपछि गेट स्टार्टेडमा थिच्नुहोस् अब यहाँ आफ्नो इमेल आइडी राख्नुहोस् अनि कन्फर्म गर्नुहोस् त्यसपछि तपाईँको इमेलमा एउटा ओटिपी कोड आउँछ त्यो कोडलाई यहाँ राख्नुपर्ने हुन्छ अब चाहिँ यहाँ आफ्नो कम्पनीको नाम लेखेर नेक्स्ट थिच्नुहोस् त्यसपछि तपाईँको कम्पनीमा रहेका सदस्यहरूको नाम लेख्नुहोस् कम्पनीभित्र मार्केटिङ प्राविधिक मिडिया टिम र अन्य अरू टिमहरू पनि हुन सक्छन् तपाईँ कुन टिममा काम गर्दै हुनुहुन्छ त्यो टिमको नाम लेख्नुहोस् र नेक्स्ट थिच्नुहोस् अब चाहिँ यहाँ आफ्नो टिमका अरू सदस्यहरूको इमेल राखेर उनीहरूलाई यो ग्रुपमा एड गर्नुहोस् र यहाँ तलको एड टिम मेट्स बटन थिच्नुहोस् र अगाडि बढ्नुहोस् यति गरेपछि तपाईँको टिमको पहिलो ग्रुप बन्छ अब यहाँ रहेको सी योर च्यानल इन स्ल्याक लेखेको स्थानमा थिच्नुहोस् अब तपाईँको स्ल्याक ग्रुप खुल्छ यहाँ टिममा थप सदस्यहरूलाई जोड्नु परे एड गरेर डन थिच्नुहोस् अनि ग्रिटिङ्स लेख्नुहोस् यति गरिसकेपछि यहाँ फिनिस सेटअपमा थिचेर आफ्नो नाम र पासवर्ड सेटअप पछि फिनिस गर्नुहोस् यति गरेपछि तपाईँले अब यहाँबाट आफ्नो टिमसँग सहजै कुरा गर्न सक्नुहुन्छ अनि निश्चित म्यासेज सेभ गर्न पनि सक्नुहुन्छ स्ल्याक सेटअप पछि अब यसका फिचरको कुरा गरौँ यहाँ आफ्नो कम्पनीको नाममा थिच्दा सेट स्ट्याटस देखिन्छ यहाँ थिचेर मिटिङमा वा बाटोमा छौँ कि बिरामी छौँ कि अथवा घुम्न गएको छौँ कि घरबाटै काम गरिरहेका छौँ भनेर उल्लेख गर्न सक्छौँ त्यो कुरा आफ्नो नामको छेउमा रहेको इमोजी हेरेर अरूले थाहा पाउन सक्छन् यसै गरी क्लियर स्ट्याटसमा गएर अघि राखेको पोस्ट हटाउन पनि मिल्छ यसै गरी यहाँ रहेको तेस्रो अप्सनबाट आफ्नो प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ अनि यहाँ एडिट प्रोफाइलमा गएर एडिट गर्न फोटो फोन नम्बर र अन्य थुप्रै कुरा अपलोड गर्न पनि मिल्छ अब यहाँ चौथो अप्सनमा क्लिक गर्नुभयो भने अन्य थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ यहाँ सुरुमा रहेको नोटिफिकेसनमा थिचेर इनेबल डेस्कटप नोटिफिकेसन गर्नुभयो भने तपाईँले स्ल्याक नखोलेको अवस्थामा डेस्कटपमै नोटिफिकेसन पाउनुहुनेछ त्यसै गरी रातिको समयमा अथवा अरू कुनै निश्चित समयमा नोटिफिकेसन नआओस् भन्ने चाहनुहुन्छ भने यहाँ डु नट डिस्टर्बमा गएर मिलाउन सक्नुहुन्छ त्यसै गरी नोटिफिकेसन आउँदा आउने रिङटोन पनि यहाँबाट मिलाउन सक्नुहुन्छ त्यसै गरी यो इमेलवाला बटनमा टिक लगाउनु भयो भने चाहिँ कसैले तपाईँलाई मेन्सन गर्दा अथवा म्यासेज गरेको खण्डमा इमेल आउने गर्छ त्यसै गरी यो दोस्रो अप्सनबाट तपाईँले साइड बार पनि एडिट गरेर मिलाउन सक्नुहुन्छ अनि यहाँ तेस्रो अप्सनबाट थिमहरू रोज्न र फेर्न सक्नुहुन्छ अनि यहाँ म्यासेज एन्ड मिडियामा मेसेज र नाम कसरी डिस्प्ले गर्ने भनेर रोज्न सकिन्छ यहाँ मेसेजसँग सम्बन्धित अन्य थुप्रै फिचरहरू राखिएको छ अब यहाँ ल्याङ्ग्वेज एन्ड रिजनबाट तपाईँले भाषा टाइम जोन अनि किबोर्ड छान्न सक्नुहुन्छ त्यसै गरी यहाँ एक्सेसिबिलिटीबाट एनिमेसन अनि किबोर्डहरू मिलाउन सकिन्छ तपाईँले हेर्ने बित्तिकै स्ल्याकले तपाईँले त्यो मेसेज पढिसक्नुभयो भनेर मार्क गर्छ तपाईँले त्यो पनि आफूले चाहेअनुसार मिलाउन सक्नुहुन्छ र अन्त्यमा एडभान्समा जानुभयो भने तपाईँले इनपुट अप्सन सर्च अप्सन र अन्य थुप्रै अप्सनहरू पाउनुहुनेछ यहाँ एप्समा गएर तपाईँले अन्य अरू एप्सहरूलाई पनि स्ल्याकसँग लिङ्क गराउन सक्नुहुन्छ आफूले चाहेको एपको तल एडमा थिचेर अनि यहाँ एड टु स्ल्याकमा थिचेर एड गर्न मिल्छ
त्यसैगरी यहाँ तपाईँको च्यानलहरू देख्न सक्नुहुन्छ। अनि फेरि अर्को च्यानल बनाउनु पर्यो भने यहाँ एड च्यानलमा थिच्नुपर्ने हुन्छ। अनि तपाईँले कसैलाई सिधै म्यासेज पठाउनु पर्यो भने यहाँ डाइरेक्ट म्यासेजमा जान सक्नुहुन्छ र सम्बन्धित व्यक्तिको नाममा थिचेर पठाउन सक्नुहुन्छ। र अर्को एउटा काम लाग्ने कुरा, यदि तपाईँलाई कुनै म्यासेज खोज्नु पर्यो भने त्यो पनि सजिलै फेला पार्न सक्नुहुन्छ। त्यसको लागि यहाँ माथिको सर्च बारमा जानुपर्ने हुन्छ, सँगसँगै आफूलाई आवश्यक म्यासेज सेभ गर्न पनि सकिन्छ। तपाईँलाई वेबबाट स्ल्याक चलाउन मन लागेन भने फोनमा पनि यो एप इन्स्टल गरेर चलाउन सक्नुहुन्छ।